जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो, र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरू निकालियो। तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पर्दछ, किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, बाई हुक और बाई क्रुक, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो बैठकको आयोजना भइरहेको शीर्षक सन्दर्भमा हामी जुन अहिले परिवेशमा छौँ, त्यो परिवेश हाम्रो निम्ति चुनौतीपूर्ण रहेको छ। राष्ट्रिय सन्दर्भमा, अन्तर्राष्ट्रिय सन्दर्भमा हेर्ने हो भने दुइटै सन्दर्भमा त्यो चुनौतीपूर्ण रहेको छ। साम्राज्यवादी शक्तिहरूका आक्रामक नीतिहरू, उनीहरूका योजनाहरू, उनीहरूका सैन्य रणनीतिक सोचहरू र विश्वलाई आफ्नो प्रभुत्वमा ल्याउनका लागि चालेका अनेक कदमहरूदेखि लिएर परिवर्तनका हिमायती कम्युनिस्टहरूका विरुद्धमा, परिवर्तनका हिमायती वामपन्थीहरूका विरुद्धमा, परिवर्तनका आकाङ्क्षी श्रमजीवी वर्गका विरुद्धमा उनीहरू कसरी लागिरहेका छन्, र ती सबै साम्राज्यवादी प्रतिकूल शक्तिहरूलाई उनीहरूले गोलबन्द गरिरहेका छन्। यस अर्थमा तिनीहरूको सामना गर्ने आँट गरेका क्रान्तिकारी कम्युनिस्टहरूले पनि तदरूप नै आफ्नो सोच बनाउनु पर्दछ, तिनीहरूको सामना गर्ने हिसाबले अगाडि बढ्नु पर्दछ। देशभित्रका प्रतिक्रियावादी शक्तिहरू कसरी चलिरहेका छन्, प्रतिगामी शक्तिहरू कसरी चलिरहेका छन्, र हाम्रा मित्रहरू को हुन्, शत्रुहरू को हुन्, सिद्धान्तले के भन्छ र व्यवहारले के भन्छ। सिद्धान्तले मित्र भन्छ, व्यवहारले शत्रुता गरिरहेको छ, भनेपछि सबै सन्दर्भमा सन्तुलित ढङ्गबाट हामीले वस्तुस्थितिको विश्लेषण गर्नु पर्दछ, र त्यो विश्लेषणको आधारमा समाजमा परिवर्तन गर्नका लागि यो पार्टीलाई बलियो बनाउने बाहेक, कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनका लागि यो पार्टीलाई बलियो बनाउने बाहेक, यो पार्टीको सही विचार दिशा निर्धारण गर्नेदेखि लिएर वैचारिक रूपमा होस्, सङ्गठनात्मक रूपमा होस्, आन्दोलनको हिसाबले होस्, जनताको बिचमा सम्बन्ध सुदृढीकरण गर्ने हिसाबले होस्, सबै हिसाबले कसरी आफ्नो प्रभाव विस्तार गर्ने हो, जनतामा आकर्षण पैदा गर्न सक्ने हो, जनतालाई हाम्रो वरिपरि गोलबन्द गर्न सक्ने हो, ती सबै विषयमा हामीले गम्भीर ध्यान पुर्याउनुपर्ने आवश्यकता छ। हामीले सबै राजनीतिक दलहरूलाई देख्दै आएका छौँ,
भोग्दै आएका छौँ। कुनै किसिमको भ्रम कसैप्रति राख्नुपर्ने आवश्यकता छैन। हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी हो, परिवर्तनको अग्रपङ्क्तिमा उभिने पार्टी हो, सबै चुनौतीको सामना गर्ने पार्टी हो। यो आत्मविश्वासका साथ कि हामी बलियो हुन्छौँ, हामी सफल हुन्छौँ, यो विश्वासका साथ हामी अगाडि बढ्ने। कम्युनिस्ट पार्टीमा आत्मविश्वासयुक्त मान्छे पनि हुँदा रहेछ, निराश पनि हुँदा रहेछ, सम्भव छ भने ठान्ने पनि हुँदा रहेछ, सम्भव छैन भन्नेहरू पनि हुँदा रहेछ। हामीले देख्दै भोग्दै आएको कुरै यथार्थ यही। त्यसर्थमा यथार्थतालाई राम्रो ढङ्गले हामीले विगतको समीक्षा गर्ने क्रममा, मूल्याङ्कन गर्ने क्रममा हामीले विचार पुर्याउनुपर्ने हुन्छ। र अहिले पनि नेपालको राजनीतिमा हाम्रो पार्टीप्रति जनताको ठुलो हिस्सामा निकै ठुलो आशा र अपेक्षा छ। अझै पनि हामीसँग गोलबन्द भएका, आबद्ध भएकाहरूको ठुलो पङ्क्ति विद्यमान छ। ती विद्यमान रहेका ती सबैलाई कसरी हामीले राजनीतिक रूपमा, वैचारिक रूपमा प्रशिक्षित गर्ने, सङ्गठनात्मक रूपमा आबद्ध गर्ने, राम्ररी क्रियाशील बनाउने र जनताको आशा र भरोसाको केन्द्र बन्ने, त्यसको निम्ति उपयुक्त नीतिहरू, विषयहरू, नाराहरू अगाडि सार्नुपर्छ। किन नेकपा एमालेबाट हामीले विद्रोह गर्नु पर्यो, त्यो विद्रोहको औचित्य छ कि छैन? अहिले आजको ताजा घटनाक्रमहरूले, आज भोलिका ताजा घटनाक्रमहरूले पनि त्यसको औचित्यतालाई पुष्टि गरिरहेको छ कि छैन? कुनै किसिमको त्यसबारेमा भ्रम पालेका छौँ भने हामी कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने कामका सहयोगी हुनुपर्नेछ। नाम कम्युनिस्ट, नाम समाजवादी, तर मान्छेमा अधुनाकवादी प्रवृत्ति, तानाशाही प्रवृत्ति हुर्किन सक्दछ। र त्यो तानाशाही प्रवृत्तिले आन्दोलनको नोक्सान गर्ने मात्रै होइन, सिङ्गै देशको, राष्ट्रको, आन्दोलनको सबैको नोक्सान गर्न सक्दछ। ती सबै चिजलाई ध्यानमा राखेर त्यसलाई जोगाउने जिम्मेवारी हाम्रो हो भन्ने ठानेर हामीले अगाडि बढ्नुपर्छ। अहिले राजनीतिक घटनाक्रममा दिनदिनै परिवर्तन भइरहेछ, समीकरणमा दिनदिनै परिवर्तन भइरहेछ, गठबन्धनमा दिनदिनै परिवर्तन भइरहेछ। एक ढङ्गले अगाडि बढ्ला भन्यो, अर्को ढङ्गले अगाडि बढ्न पर्दछ, किनभने कतिपय शक्तिहरू अत्यन्तै षड्यन्त्रपूर्ण ढङ्गबाट लागेका छन्। जसरी पनि आफ्नो शक्ति वृद्धि गर्ने, बाई हुक और बाई क्रुक, साम दाम दण्ड भेद सबैको प्रयोग गरेर, सबै पार्टीभित्र अन्तर्विरोध पैदा गरेर, विभिन्न पार्टीका कार्यकर्तालाई प्रलोभन दिएर आफ्नो पक्षमा ल्याउनका लागि, तान्नका लागि न्वारनदेखिको बल लगाइरहेका छन्। यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। यस अर्थमा कसले लगाइरहेछ भनिदिनुहोस् न, कमरेड भन्नु होला, बडा गाह्रो छ भनिहाल्नुलाई, तर गाह्रो पनि छैन, सजिलै छ, त्यो सबै तपाईँहरू बुझ्नुहुन्छ, हामी बुझ्दछौँ। हामीले केही दिन पहिले देख्यौँ, सँगसँगै जाला कि भने ठानेको, सँगसँगै यो पुरै अहिलेको निर्वाचन पछिको जुन संसद छ यसको अवधिभरि सँगसँगै जाला भनेको, समाजवादी मोर्चाको एउटा महत्त्वपूर्ण घटक रहेको जनता समाजवादी पार्टी विभाजित भयो, विभाजित गरियो, विभाजित भयो, विभाजित गरियो, र विभाजित भएको मात्र होइन, गरिएको मात्र होइन, सरकारबाट पनि उनीहरूलाई निकालियो।
तपाईँलाई लाग्ला आफै राजीनामा दिएर अलग भएको हो कि भन्ने लाग्ला, होइन, निकालियो। मुन्ट्याउने काम मात्रै भएन, मुन्ट्याउँछ नि गलत्याएर निकालिदिने। यदि उपेन्द्र यादवले राजीनामा नदिएको भए उनलाई गलहत्याएर निकालिन्थ्यो। भनेपछि हिजो काम छँदाको भाँडो, काम सकेपछि ठाडो भने जस्तै उपेन्द्र यादवको हामी अवस्था देखिरहेका छौँ। जनता समाजवादी पार्टी नेपालको अवस्था हामी देखिरहेका छौँ, तपाईँ हामी सबैलाई थाहा छ। केपी ओलीको प्रतिगमनका विरुद्धमा जुत्ने सिलसिलामा हामी सँगसँगै अगाडि बढेको थियो पार्टी, अनि निर्वाचन पश्चात निर्माण भएको गठबन्धनको एउटा महत्त्वपूर्ण घटक भएको त्यो पार्टी। तत्पश्चात फेरि अर्को गठबन्धन निर्माण हुँदाखेरिको पनि अत्यन्तै महत्त्वपूर्ण घटक भएको त्यो पार्टी। कति महत्त्वपूर्ण भन्दाखेरि चारवटा पार्टी एक ठाउँमा उभिँदाखेरि आनन्दको बहुमत कायम हुन्थ्यो। नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, जनता समाजवादी नेपाल र नेकपा एकीकृत समाजवादी, यही नै पर्याप्त थियो। तत्पश्चात पनि फेरि अर्को चारवटा घटक मिले। यी चारवटा घटक मिलिसकेपछि हामीलाई व्यवस्था गरेर मिलेपछि तिनीहरूको पनि पर्याप्त बहुमत पुग्थ्यो। त्यो बहुमत पुगुन्जेलसम्म चार दलको आवश्यकता महसुस भयो। त्यो पनि टिक्छ कि टिक्दैन भने शङ्का भएपछि हामीलाई पनि सामेल गर्ने आग्रह आयो। हामी पनि वामपन्थीहरू मिलेर जानका लागि त्यसले अनुकूलता पैदा गर्छ भने सहयोगी हुनुपर्दछ, सँगै जान तयार हुनुपर्छ भन्ने पवित्र भावना राखेर हामी त्यसमा सहभागी पनि भयौँ। चार मात्र भएन, पाँच घटक बन्नुभयो। पाँचवटा घटकको बिचमा सहमतिको कागजमा हस्ताक्षर गरियो, त्यो संसार अगाडि बढ्ने कामहरू भयो। यसै बिचमा अचानक एउटा नयाँ अवस्था सृजना भयो। त्यो नयाँ अवस्था भनेको जनता समाजवादी पार्टी नेपालमा विभाजन भयो, विभाजन गरियो र विभाजन भयो। विभाजन गरिसकेपछि अशोक कुमार राईको नेतृत्वमा जनता समाजवादी पार्टी नेपाल चाहिँ हटाएर जनता समाजवादी पार्टी भनेर अर्को पार्टीको घोषणा गरियो। तर निर्वाचन आयोगले वैधानिक मान्यता दियो। त्यो वैधानिक मान्यता दिनु उपयुक्त थियो थिएन, कानुन सम्मत थियो कि थिएन, कानुन सम्मत थियो कि थिएन भन्ने कुराको सन्दर्भमा अदालतले नै टुङ्गो लगाउन, अहिले त्यो विषय अदालतमा विचाराधीन रहेको छ। त्यस सन्दर्भमा हामीले केही भन्ने स्थिति छैन। पार्टीभित्रको आन्तरिक अन्तर्द्वन्द्वले केही हुन्छ भने त्यस बारेमा हामीले नहोस् भन्ने चाहना राख्ने हो, त्योभन्दा बढी के भन्न सक्दैन। तर बाहिरी शक्तिहरूले हस्तक्षेप गरेर षड्यन्त्रमूलक ढङ्गले भूमिका खेल्छन् भने गम्भीर हुनुपर्ने विषय हो। यस सन्दर्भमा अहिले अनेकौँ खालका हल्लाहरू चलिरहेका छन्। त्यो हल्लाहरू सही भइदिन्छन्, कुनै हल्लाहरू हल्लाहरू कुनै हल्लामा मात्रै सीमित रहन पुग्दछ। ती हल्लाहरू कुनै भ्रम पैदा गर्नका लागि चलाइएको हुन्छ। त्यो हल्लाहरू विभिन्न पार्टीमा भ्रम पैदा गर्नका लागि, कार्यकर्तालाई प्रभावित पार्नका लागि चलाइएको हुन्छ। त्यस हुनाले हामी धेरै सजग र चनाखो हुनुपर्ने हुन्छ। यस अर्थमा पनि कुनै पनि कुरालाई आँखा चिम्लेर सही भन्ने ठान्ने पनि गल्ती गर्न हुँदैन, केही पनि होइन भनेर त्यसलाई व्यवस्था गर्ने काम पनि गर्न हुँदैन। त्यसको सत्य तथ्यको जाँच गर्नुपर्छ। सत्य तथ्य के हो त्यसको जानकारी लिने कोसिस गर्नुपर्दछ।
यस अर्थमा हाम्रो पार्टीको सन्दर्भमा पनि हल्लाहरू चले, अर्को पार्टी खडा गर्नका लागि तयारी पनि भइसकेको थियो भन्ने पनि चर्चा चल्यो, छजना जाँदैछन् भन्ने कुराहरू हल्लाहरू पनि चलाइए चले, हामी पनि आत्तियौँ। के हो वास्तविकता? बसेर फेरि छलफल गऱ्यौँ, छलफल गरिसकेपछि जति गणना गर्दाखेरि पनि देखिँदैन, बुझ देखिँदैन, अनि कतिपय साथीहरूका असन्तुष्टि छन् भने पनि त्यो बसेर छलफल गरेर टुङ्गो लगाउन नसकिने कुरो पनि छैन। त्यस अर्थमा हामीले यी असन्तुष्टिहरूलाई पनि राम्रो ढङ्गले त्यसलाई प्रष्ट पार्ने, सन्तुष्ट त कसरी पार्न सकिएला, एकछिनको लागि चित्त बुझाउने र विश्वास दिलाउने हाम्रो कोसिस हुनुपर्दछ। तर सबैभन्दा ठुलो कुरो के छ भने हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट आन्दोलनभित्र पनि, नेपालको राजनीतिमा पनि यो भ्रष्टीकरणको प्रवृत्ति, पद लोलुपताको प्रवृत्ति, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति बडो खतरनाक रूपमा देखा परेको छ। त्यसो हुनाले हाम्रो पार्टीले वास्तवमा कुन नारा अगाडि सार्दाखेरि जनतामा लोकप्रिय हुन सकिन्छ भने विचार गर्नुपर्ने आवश्यकता छ। कुन विषयलाई अगाडि सार्दाखेरि सबैको मन छुन सक्दछ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। उही प्रवृत्तिहरूले बोकेको हामीले दोहोऱ्याउन थाल्यौँ भने, अनि हाम्रो पार्टीभित्र पनि अनुशासनहीनता र अराजकता देखा पर्न थाल्यो भने पनि, अनि आर्थिक त्यस्ता विचलनहरू देखा पर्न थाल्यो भने पनि, भ्रष्टीकरणका प्रवृत्तिहरू छ्याप छ्याप्ती देखा पर्न थाल्यो भने पनि, त हामीलाई कसैले विश्वास गर्ने छैन, हामीलाई कसैले पत्याउने छैन। त्यसो हुनाले हाम्रो पार्टीले राजनीतिको भ्रष्टीकरणका विरुद्धमा स्पष्ट अडान र तदनुरूपको गतिविधिहरू सञ्चालन गर्नुपर्ने आवश्यकता छ। यो राजनीति सेवाको निम्ति हो, जनसेवाको निम्ति हो, जनताको हित र कल्याणको निम्ति हो, देशको रक्षा गर्नका निम्ति हो, परिवर्तनलाई साकार पार्नका निम्ति हो, र हामी कम्युनिस्टहरू समाजवाद निर्माण गर्ने उद्देश्यले अगाडि बढिरहेको हुनाले समाजवादको स्थापना गर्नका लागि हो। न्याय समानता र समृद्धिको दिशामा यो मुलुकलाई लिएर जाने उद्देश्यका निम्ति हो भन्ने कुरामा हामीले जनतामा प्रष्ट सन्देश सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। यो सन्देश सम्प्रेषण गर्ने सन्दर्भमा नारा पनि तद्रूप पनि हामीले चयन गर्नुपर्दो रहेछ। मनको पवित्र भावनाले मात्र हुँदो रहेनछ, भावना त पवित्र छ, हामीले आफै पनि स्वच्छ छविका पनि छौँ, तर छौँ भन्न हुँदो रहेनछ। विरोधीहरू हुन्छन् त्यसलाई मुखभरिको जवाब दिने गरी हाम्रा कार्यकर्ताहरूमा आक्रामकता पनि चाहिन्छ। कता कता हाम्रो पार्टी पङ्क्तिमा जुन किसिमको राजनीतिक आक्रामकता हुनुपर्ने हो, त्यो पोलिटिकल अफेन्सिभनेस देखिँदै हो पछाडि चल्ने, होइन कमरेड विरोधीले त यस्तो पो भन्छ, एमालेका त मान्छेले भन्दैछन् अब त यो पार्टीको अस्तित्व समाप्त हुँदैछ, अब विलीन हुन्छ एमालेमा पो भन्दैछन्, कहिले अब त यो एमा माओवादीमा पो जान गइरहेछ, अब यो पार्टी त विघटनको सङ्घारमा उभिएको छ, के पो हो यहाँ, आदि इत्यादि यस्तै यस्तै विभिन्न जिल्लाहरूमा विभिन्न प्रदेशहरूमा तपाईँले सुन्ने गर्नुभएको र ती सुनिसकेका कुराबाट अनि आफू विचलित भएको वा चिन्तित भएको पनि हामी देखिरहेका छौँ। त्यसो हुनाले अनेक प्रवृत्ति बोकेकाहरू छन्, हाम्रो पार्टीलाई धराशायी पार्न खोज्ने आन्दोलनको निम्ति होइन, आफ्नो व्यक्तिगत कुण्ठालाई शान्त गर्नका लागि, अनि बदलाको भावना अनुसार बदला लिनका लागि, कम्युनिस्ट आन्दोलन एकताबद्ध होइन छिन्न भिन्न बनाउनका लागि, जनतामा छाएको निराशालाई एउटा आशा जगाउनका लागि तदरूपको सकारात्मक सन्देश लिएर जानका लागि होइन। यस्तो खालको स्थिति भएको हुनाले
यी सबै सन्दर्भमा हाम्रो पार्टीले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ। कसैप्रति कुनै आग्रह पाल्नुपर्ने पनि छैन, कसैप्रति कुनै बदलाको भावनाबाट चल्नुपर्ने पनि छैन, विगतका कुरामा अल्मलिनुपर्ने पनि छैन, तर विगतका कुराबाट शिक्षा लिनुपर्ने, होस गर्नुपर्ने, 100 ठोकर खाएकोबाट शिक्षा लिन सकिएन भने त्यस्ता मान्छे समाप्त हुने बाहेक, त्यस्तो शक्ति समाप्त हुने बाहेकको कुनै विकल्प हुँदैन, तर हामी समाप्त हुँदैन। यस्ता अनेक चुनौतीको सामना गर्दै हामी आजको बिन्दुमा आइपुगेका छौँ। नेपालको कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जानको लागि हामी दृढ प्रतिज्ञ छौँ। कुनै पद पाउनका लागि होइन, कुनै सुविधा पाउनका लागि होइन, पैसा कमाउनका लागि होइन, यो देश निर्माण गर्नका लागि, यो राष्ट्रलाई अघि बढाउनका लागि, जनतालाई सबै किसिमको गरिबी अभाव र बेरोजगारीबाट, अन्याय अत्याचार थिचोमिचोबाट मुक्त गर्नका लागि पवित्र भावनाका साथ हामी यो अभियानमा जुटेका छौँ। हो, यसै उद्देश्यले नै हामी पार्टीको महाधिवेशन आयोजना गर्न गइरहेका छौँ। महाधिवेशनमा तदरूप नै हामीले दस्तावेजहरू अगाडि सार्नेछौँ, छलफल गर्नेछौँ, र तपाईँहरूले आफूलाई लागेका कुराहरू त्यो दस्तावेजमा अध्ययन गर्ने सन्दर्भमा प्रस्तुत गर्नुहुनेछ। सबैको सामूहिक बुद्धि, सामूहिक अनुभव, सामूहिक सोच हाम्रा दस्तावेजहरूमा प्रतिबिम्बित हुनुपर्दछ। यही प्रतिबिम्बित हुने आधारमा नै हामी यो दस्तावेजलाई अन्तिम रूप दिनेछौँ। हुन त यो दस्तावेज फेरि पनि महाधिवेशनमा जानेछ, त्योभन्दा पहिले जिल्ला जिल्लामा जानेछ, जिल्ला जिल्लाको कार्यकर्ताको बिचमा पनि छलफल पनि हुनेछ, उहाँहरूको पनि सुझाव सल्लाहहरू पनि प्राप्त हुनेछ, पछि महाधिवेशन त्यसलाई पनि मिलाउन सकिन्छ भने मिलाएर महाधिवेशनको मञ्चमा प्रस्तुत गरिनेछ। महाधिवेशनको मञ्चमा प्रस्तुत गरिसकेपछि त्यहाँ पनि फेरि छलफल हुन्छ र अन्तिम रूपमा महाधिवेशनले त्यसलाई अनुमोदन गर्छ, परिमार्जन गर्छ। यस अर्थमा अहिले हामी यिनै सन्दर्भमा अहिले छलफल गर्न यहाँ बसेका छौँ। यहाँ बसिरहेको सन्दर्भमा अघि मैले चर्चा गरेँ, राष्ट्रिय राजनीतिका कतिपय पक्षहरूमा अहिले नै आजै भोलि के हुन्छ भन्ने कुरा दिनदिनका कुराले प्रभावित पारिरहेको छ। सुदूरपश्चिममा के होला, त्यसै गरी मध्य प्रदेशमा के होला, बागमती प्रदेशमा के होला भन्ने कुराहरू पनि फेरि दिनदिनै, अहिलेकै संसदमा के होला, राष्ट्रपतिलाई सम्बोधन गर्न दिन कङ्ग्रेस तयार भयो भएन मैले थाहा पाउनु भएको छैन, आज बिहानको बैठकले निर्णय गरेँ, पास गर्न दिने भए, अब होइन पास होइन पेश गर्न दिने भए, राष्ट्रपतिलाई पढ्न दिने भए, पेस पनि भएन भने है, पेस पास त्यस दुईवटा स्टेप, पहिलो स्टेप के हो भने राष्ट्रपतिले वाचन गर्ने कुरा बुझ्नु, मेरो कुराबाट बुझ्नुहोस्, वाचन गर्ने, राष्ट्रपतिले वाचन गरिसकेपछि फेरि पेस गर्ने कुरा हुन्छ, पेस टेबल गर्ने, टेबल गर्ने कुरा हुन्छ प्रधानमन्त्रीले राष्ट्रपतिलाई धन्यवाद दिने भन्ने नाउँमा, त्यसपछि छलफल गरेर सदनबाट पास गर्ने कुरा हुन्छ। त यी सबै सन्दर्भमा पनि केही केही जटिलता आउन सक्ने अवस्था छ, कहाँ कुन बिन्दुबाट आउँछ वा आउँदैन, सरकारले कसरी हेरिरहेको छ, सत्ताधारी र विपक्षी दलहरूले कसरी आफ्नो कुराहरू अगाडि बढाइरहेका छन्, ती सबै कुराहरूको बारेमा हामीले जानकारी राख्नुपर्छ। जहाँसम्म यी सबै कतिपय कुराको सन्दर्भमा हाम्रो पार्टीलाई सहभागी गराइएको छैन, यो पार्टीको के आवश्यकता छ भनेर हामीलाई व्यवस्था गर्ने गरिएको छ। त्यसो हुनाले संसद चल्ने कि नचल्ने भन्ने कुराको सन्दर्भमा, त्यहाँ रहेको अवरोधहरू हटाउने कुराको सन्दर्भमा हामीले पत्र पत्रिकाबाट थाहा पाइरहेका छौँ, र हामीलाई त्यस्ता वार्ताहरूमा बोलाइँदैन, हामीलाई जानकारी पनि गराइँदैन। यी सबै हाम्रा पीडा र वेदनाहरू आफ्ना
र यो पीडा र वेदनाले हामीलाई कहाँ पुर्याउने हो? सत्ताको निम्ति हामी मरिहत्ते गरेर बस्ने हो कि होइन? आफ्नो स्वतन्त्र स्वाभिमानलाई कायम राखेर अगाडि बढ्ने हो? यी सबै कुराको सन्दर्भमा पनि हामीले सोच्नुपर्ने आवश्यकता छ। यसका लागि दिनदिनको परिस्थितिलाई ध्यानमा राखेर निर्णय गर्ने हिसाबले अघि बढ्नुपर्ने हुन्छ। केन्द्रीय कमिटीले कति निर्णय अहिले गर्न सक्ला, भोलि पार्टीको स्थायी कमिटीले, पार्टीको पोलिट ब्युरोले, पार्टीको सचिवालयले कसरी अगाडि बढ्नुपर्ने होला, ती पनि कुराहरू ध्यानमा राखेर चल्नुपर्ने आवश्यकता छ। हो, त्यसो हुनाले पनि देशको समस्याको सन्दर्भमा, अहिले बजेट निर्माण गर्ने सन्दर्भमा, नीति र कार्यक्रमको तर्जुमा गर्ने सन्दर्भमा सरकार लागेको छ र यो सरकारले अन्तिम समयमा नीति र कार्यक्रम कस्तो बनायो त्यो हामीले हेर्न पाएका छैन, त्यसको दर्शन गर्न पाएका छैन। केही केही छलफलमा हामी त बसेका छौँ, हामीले गरेको छलफलको आधारमा दस्तावेजहरू तयार भइरहेका छन् कि छैनन् त्यो हामीलाई जानकारी छैन। अन्तिम अन्तिम बेलामा हाम्रा मन्त्रीज्यूहरूलाई त्यो थाहा दिइन्छ कि आज बिहान थाहा दिइसक्यो, थाहा भएन। आजको बैठकमा उहाँ त थाहा पाउनु भएको होला, सोध्न पाएको छैन। आज सुनाइया छ, तपाईँलाई सुनायो, हामीलाई सुनायो, बराबर भयो। अब यो स्थितिभित्र नीति र कार्यक्रममा के कुराहरू परेको छ, हामीले भनेका कुराहरू सबै पारियो कि पारिएन त्यो थाहा भएन। हाम्रो संसदीय दललाई अहिलेसम्म सोधिएको छैन, हाम्रो संसदीय दलको पदाधिकारीहरूलाई सोधेको छैन, त त्यो सबै कुराहरूको सन्दर्भमा पनि कुन हिसाबले त्यो आउँछ, कसरी बजेटहरू निर्माण भइरहेका छन्? कहिलेकाहीँ नीति र कार्यक्रम एक किसिमको हुन्छ, बजेट अर्को किसिमको भइदिन्छ। नीति कार्यक्रम अनुसार बजेट आउला भने ठान्यो अनि बजेट त अर्कै आइदिन्छ। यी सबै कुराहरूको सन्दर्भमा पनि हाम्रो ध्यान पुग्नुपर्ने आवश्यकता छ। अलिकति मैले चर्चा गर्नै पर्छ हाम्रा माननीय मन्त्रीजीहरूलाई, हाम्रा पदाधिकारीहरूलाई, चाहे पालिकाको पदाधिकारी हुनुहोस्, चाहे जुनसुकै निकायको हुनुहोस्, तपाईँहरूले पार्टीको तर्फबाट जिम्मेवारी पाएर जानुभएको छ भने त्यहाँ पार्टीसितको सम्बन्ध राम्रो बनाउने कुरामा, पार्टी कार्यकर्तासितको सम्बन्ध राम्रो बनाउने कुरामा, अनि जनपरिवर्तनको निम्ति त्यहाँ आफ्नो तर्फबाट राम्रो काम गरेर जनविश्वास जित्ने कुरामा, पार्टीको लोकप्रियता बढाउने कुरामा, बोली व्यवहार मिठो बनाउने कुरामा, सम्भव भएका सबै काम गर्ने कुरामा, सम्भवै नहुने कुराको बारेमा जानकारी गराउने कुरामा तपाईँहरूले पनि अलिकति ध्यान दिनुहोला। गुनासो त्यही सुनिन्छ जहिले पनि, जुन मन्त्री आए पनि उस्तै, जुन जोगी आए पनि कान छिरेका भन्ने सुनिन्छ। त्यस्तो नहोस्, राम्रो ढङ्गले तपाईँहरूले आफ्नो ठाउँमा जिम्मेवारी पुरा गर्नुहोस् र त्यसपछि तपाईँहरूसँग कोपनी पीडा हामीलाई थाहा छ, एउटा होइन सैकडौँ हजारौँ त्यस्ता माग आउँछन्, हैरान हैरान होइन्छ, तपाईँहरूको आफ्नै पीडा र वेदना छ, अनि जनताको बिचमा रहेको हाम्रो पार्टी र कार्यकर्ताहरूको पनि आफ्नै पीडा र वेदना हुन्छ। त्यसो भने केही मापदण्डहरू, केही आधारहरू तय गर्नुपर्ने आवश्यकता पर्छ। यसमा हामीले पनि अलि जति ध्यान दिनुपर्ने हो ध्यान दिन सकेका छैनौँ, तपाईँहरूलाई पनि जति सहयोग गर्नुपर्ने हो गर्न सकेका छैनौँ। यी सबै कुराहरूको सन्दर्भमा पनि हामी सबै केन्द्रीय कमिटीका सदस्यहरू के सारा देशबाट यहाँ भेला भएको बेलामा तपाईँहरूले नै हाम्रो कार्यकर्तालाई परिचालन गर्ने कमिटीहरू सञ्चालन परिचालन गर्नुपर्ने भएको हुनाले तपाईँहरू सबैको यस कुरामा पनि ध्यान आकर्षित गर्दै यो बैठक, केन्द्रीय कमिटीको यो आठौँ बैठक अगाडि बढाउनका लागि पार्टी महासचिव कमल घनश्याम भूषाललाई म आग्रह गर्दछु। धन्यवाद।